नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू लिएर आउँदैछौँ पार्ट फोर, लिनियर इक्वेसन इन वान भेरिएबलको यो पार्ट फोर हो। अगर वान टू थ्री हेर्नु भएको छैन भने त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, त्यसलाई हेरेर यसमा आउनुहोला। यसमा अलिकति कम्प्लेक्स क्वेसन छन् कम्पेरिटिभली पहिलाको भन्दा है। ओके, लेट्स स्टार्ट। अनि यसमा अब हामीहरू क्वेसन स्टार्ट गरौँ। हामीले क्वेसन नम्बर नाइनसम्म गरिसकेका छौँ। अब यसमा गर्दाखेरि कसरी गरिन्छ भने यसमा हामीले वाईको भेल्यु फाइन्ड गर्ने हो। त्यो यो र यो लाइक टर्म हो, मैले अस्ति भनिसकेको छु। लाइक टर्म भने चाहिँ यसको केही छैन, यिनीहरू इन्डिपेन्डेन्ट छन्। एक्सवाई यिनीहरूसँग एटेच छैन, होइन, वाई छैन एटेच। त्यसो भने यिनीहरूलाई एक्साइड गरिन्छ। 14y = 13 लेख्नुपर्छ, अनि यो माइनस उता जाँदा प्लस 8 हुन्छ। अनि यो 14y = 13 प्लस 4 यो गर्दा कति हुन्छ? 21। ओके, अब नेक्स्टमा हामीहरू के गर्छौँ, योसँग मल्टिप्लाई छ, 14y मल्टिप्लाई छ, मैले एक्सप्लेन गरिसकेको छु। अब यसमा म फेरि एक्सप्लेन गर्दिनँ। 21 त्यो उता जाँदाखेरि के हुन्छ भने, उता जाँदाखेरि यो हुन्छ डिभाइड, होइन, डिभाइड भएपछि अब 21 हामीहरू के लेख्न सक्छौँ, 3 7 21, 14 2 7 14। अब यसमा यो र यो काट्यो, रह्यो कि y = 3/2, यो हाम्रो आन्सर भयो, डन। अब यसमा हेरौँ, यसमा हेर्दाखेरि अब मैले अघि भने यो यतापट्टि लाग्ने हो, यसलाई उतापट्टि लाने, किन यो कन्सटेन्ट टर्म हो, यो पनि कन्सटेन्ट टर्म हो, मतलब यिनीहरूसँग पी एटेच छैन। = 9, अनि यसको आगे प्लस हुन्छ, अगर केही साइन लेखेको छैन भने प्लस हुन्छ, त्यो उता जाँदा माइनस हुन्छ, माइनस भयो 17। अब 6p = अब -17 प्लस 9, माइनस प्लस के हुन्छ, माइनस। अब यसमा माइनस गर्दा कति भयो, 8, अनि साइन ठुलोको लेख्नुपर्छ है। यो हाम्रो के आयो, -8। मैले अस्ति पनि पहिलाको भिडियोमा नि एक्सप्लेन गरिसकेको छु, यो अगर तपाईँसँग बाँकी छ दोकानमा 17 रुपियाँ, अनि तपाईँले 9 रुपियाँ लगेर उसलाई पेमेन्ट गरिदिनु भयो भने, दिनुभयो उसलाई भने, अब कति बाँकी रह्यो भने 8 रुपियाँ रह्यो। यसले के भन्छ, यो बाँकी कति रुपियाँ, 8 रुपियाँ हो, थु ल, सिम्पल तरिकाले। अब यिनीहरूको बिचमा मल्टिप्लाई छ, यो उता जान्छ भने डिभाइड हुन्छ, इक्वल टु क्रस गऱ्यो भने डिभाइड, डिभाइड फर्ममा भयो। अब हामीले यसलाई के लेख्न सकिन्छ, 2 × 4, यसलाई के लेख्न सकिन्छ, 2 × 3, होइन, 2 3 6 2 4 8 हो नि त। अब यो काटिन्छ, यहाँ के काट्यो, 2 काट्यो, यो 2 काट्यो, रह्यो कि p = 4/3, अनि यो माइनस साइन, हाम्रो एन्सर यसरी आयो है। नेक्स्ट लास्ट क्वेसन यो एक्सर्साइजको, अब यो कन्सटेन्ट टर्म हो, यो कन्सटेन्ट टर्म हो, त्यसो भने यसलाई उता लिएर जानुपर्छ, x/3 7/15, यो प्लस उता जान्छ भने माइनस हुन्छ, माइनस 1 भयो, अनि यसको 1 तल 1 हुन्छ ल, किनभने हामीलाई एलसिएम लिनको लागि चाहिन्छ यहाँ। अब 15 र 1 एलसिएम कति हुन्छ, 15। कसरी आयो, यहाँ डाउट भयो भने कमेन्टमा लेख्नु, म यहाँ एक्सप्लेन गर्दै छुइनँ ल। अब यो 15 र 15 डिभाइड गर्दा कति आउँछ, 15 र 15 डिभाइड गर्दा कति आउँछ, 1 आउँछ, होइन, अनि यहाँ 0 हुन्छ, त्यसो भने हो त 1, अनि यो 7, यो यहाँ मल्टिप्लाई हुन्छ, अनि नेक्स्टमा यो साइन यहाँ लेखिन्छ। अब 1 ले 15 डिभाइड गर्दा कति हुन्छ, 15 हुन्छ, हो त 15 यहाँ लेखिन्छ, इन्टु यो यहाँ लेखिन्छ। नेक्स्टमा x/3 1 7 7 15 1 15/15। अब -15 छ अनि +7, यहाँ केही छैन भने 7 प्लस छ नि त नि। मैले अघि भने 15 रुपियाँ बाँकी छ, 7 रुपियाँ पेमेन्ट गर्नुभयो भने कति रह्यो, 8 रुपियाँ अझै बाँकी रह्यो, भनेको के भयो, x/3 = 8 रुपियाँ बाँकी रह्यो / 15 है। अब यहाँ क्वेसन गर्छु ल, आगे यहाँ गर्छु म, अब यहाँबाट हुन्छ कि x/3 = -8/15 छ भने, यो एक्सलाई मात्रै एक्लै बनाएको हुन्छ हामीले, त्यसो भने यो डिभाइडमा छ, यो 3 लानु उता लानु पऱ्यो, त्यसपछि x = यो डिभाइडमा छ भने उता मल्टिप्लाई हुन्छ, कोसँग मल्टिप्लाई हुन्छ, 8सँग माथि गएर मल्टिप्लाई हुन्छ, अनि तल के छ, 15। अब यहाँ के लेख्न सकिन्छ, -8 लेखौँ, यसलाई यो लेखौँ, तर 15 लेख्यौँ,
3 5 जा 15 लेखौ किन 3 5 जा 15 हुन्छ यो 3 र यो काट्यो भने के रह्यो x = -8/5 यो हाम्रो रह्यो आन्सर आयो है चलो म आज एउटा नयाँ कुरा सिकाउँछु मल्टिप्लिकेशन एउटै लाइनमा कसरी गरिन्छ यो टपिक होइन र पनि मल्टिप्लिकेशन कसरी गर्ने एउटा सर्टकट ट्रिक सिकाउँछु म है यसलाई डिलिट गर्दिन्छु ल म ओके नाउ लेट्स सी अगर मैले भने 12 र 31 मल्टिप्लाई गर्नु छ भने कसरी गर्नु पर्छ एउटै लाइनमा मल्टिप्लाई हामीले नर्मली कसरी गर्छौं 1 2 जो 2 1 1 जो 1 यहाँ हामी यस्तो गर्छौं अनि 3 2 जो 6 3 1 जो 3 लेखेर 2 7 1 लेख्छौं हैन तर यसलाई हामीले सर्टकटमा लेख्यो भने कसरी गर्ने सर्टकटमा वैदिक म्याथमेटिक्समा यसरी लेखिन्छ म भन्छु यो र यो मल्टिप्लाई गरिन्छ पहिला टोटलले मल्टिप्लाई गरिन्छ 2 र 1 ले मल्टिप्लाई गरिन्छ 2 र 1 मल्टिप्लाई गर्दा के आउँछ 2 ओहो सॉरी कन्ट्रोल ओके 2 र 1 मल्टिप्लाई गर्दा के आउँछ यो र यो मल्टिप्लाई गर्दा 2 है अब यो 1 यो सँग मल्टिप्लाई गरिन्छ 1 * 1 अनि यो 3 र यो मल्टिप्लाई गरिन्छ 3 * 2 अनि यी दुईटालाई प्लस गर्नु पर्छ यहाँ प्लस 1 कति भयो 1 यो गर्दा 6 यो र यो गर्दा प्लस गर्दा कति भयो 7 हो त डाइरेक्ट यहाँ लेख्नु पर्छ अब यो गरिदैन एक्चुअलमा यो गरिदैन गर्दा कसरी हिसाब गर्नु पर्छ 1 1 1 1 मनमा राखिरहनु अनि 3 2 जा 6 यो पनि मनमा राख्नु 3 2 जा 6 र यता 1 1 जा 1 6 र 1 प्लस गर्दा 7 आयो भनेर गर्ने अनि यी अघिका दुईटा नम्बर 1 र 3 मल्टिप्लाई गर्दा 3 ओ 3 यहाँ 3 लेख्नु पर्छ हैन यो 3 आयो नि सेम ओके अब म अर्को गरेर सिकाउँछु यो मल्टिप्लिकेशन ट्रिक्स हो यस्तो ट्रिक्सहरु मजा लाग्यो भने भन्नु मलाई धेरै ट्रिक्सहरु सिकाउने कोसिस गर्छु म धेरै छन् मजा आउँछ अब यो 22 छ मानौ यो 22 छ यो छ 1 र 3 अगर इन्देले मल्टिप्लाई गर्नु छ एउटै लाइनमा भने 3 2 जति हुन्छ 6 यो र यो फर्स्टमा हामीले के गर्यौ यो र यो मल्टिप्लाई गर्यौ है अब सेकेन्डमा के गर्नु पर्छ सेकेन्डमा के गर्नु पर्छ सेकेन्डमा यो र यो मल्टिप्लाई गर्नु पर्छ यो र यो मल्टिप्लाई गर्दा कति आउँछ 6 यो र यो मल्टिप्लाई गर्दा कति आउँछ 2 2 1 2 हुन्छ 2 3 6 हुन्छ अनि त नि 2 यी दुईटालाई प्लस गर्दा कति आयो 8 हो त 8 लाई यहाँ लेख्नु पर्छ यो 8 लाई मैले यहाँ लेखे अब यी दुईटालाई मल्टिप्लाई गर्नु पर्छ लास्टमा 2 1 कति भयो 2 त्यसो भने हाम्रो आन्सर कति भयो 286 अब 1 2 छ 3 4 छ यी दुईटालाई मल्टिप्लाई गरौँ अब 2 4 जा कति भयो 8 भयो हैन अब यो र मल्टिप्लाई गर्दा कति आउँछ 1 र 4 मल्टिप्लाई गर्दा 4 3 र 2 मल्टिप्लाई गर्दा कति आउँछ 6 भने कति आयो यी दुईटालाई प्लस गर्दा 10 10 दुईटा नम्बर आयो भने चाहिँ यसलाई एउटा ठूलो 0 अनि एउटा सानो 1 लेख्नु अनि अब यी दुईटालाई प्लस गर्नु ए मल्टिप्लाई गर्नु 3 1 जा 3 अनि यो यो 1 केरीलाई गर्दाखेरि 4 हाम्रो आन्सर कति आयो 408 ओके म यो भिडियोलाई यही कम्प्लिट गर्छु अगर यो ट्रिक्स मजा लाग्यो भने म अरु अझै हायर लेभलको मल्टिप्लिकेसन सिकाउँछु 2 3 यसरी 3 2 1 4 लाई 3 2 3 6 सँग मल्टिप्लाई गरेर एउटा लाइनमा लेख एउटा लाइनमा भने भने कसरी गर्ने यस्तो खालको म सिकाउँछु अगर इन्ट्रेस्ट लाग्यो मन लाग्यो भने कमेन्ट सेक्सनमा लेखिदिनु म यसलाई सिकाउन अलग्गै भिडियो बनाएर लिएर आउँछु हो लागेन भने भन्नु लागेन है Feel free to express your doubt and like and dislike. मजा लाग्यो भने लाइक गर्नु लागेन भने डिसलाइक पनि गर्न पाइन्छ हो तर इम्प्रुभमेन्ट गर्ने किन मजा लागेन भन्ने कुरा चाहिँ हामीलाई कमेन्टमा लेखिदिनु होला तबसम्म यो भिडियो इन्जोय गर्नु थ्याङ्क यू बाई